नमस्कार दर्शक बिन, खास खबर में यहाँ स्वागत म पुष्कर खतिवड़ा। एरिना टेलिभिजन ले प्रत्येक साता को आइतबार मंगलवार र बिहीबार यो कार्यक्रम यहाँ माझ बेलुकी 8 बजे को अनलाइन समाचार पछि नियमित पस्किँदै आइरहेको छ। खास खबर में हामी विशेषतः कुनै पनि विषय में खास रिपोर्ट अनुसंधान गरी त्यसको बारे में अधिक जानकारी समेटेर तपाई माझ श्रव्य दृश्य सामग्री बनाई पस्कने गर्दछौं। आजको खास खबर में पनि यिनै प्रक्रिया रहनेछ। तपाईले दिनुभएको प्रतिक्रियाबाट हामीले जान्न पाएका छौं यो कार्यक्रम तपाईले अत्याधिक रुचाउनु भएको कार्यक्रममा पर्न सफल भएको छ। हामी अपेक्षा गर्छौं आउने दिनमा पनि यस्ता कार्यक्रमहरुका लागि प्रतिक्रियाहरु पुनः प्राप्त भइरहनेछ। दर्शकबिन, आजको खास खबरको विषय हामीले छानेका छौं कोशी राजमार्ग अन्तर्गत पर्ने दोहबी बजारलाई। दर्शकबिन, बजार त्यो ठाउँ हो जहाँ सबै चीज पाइन्छ। बजार त्यो स्थल हो जहाँ सेवा सुविधा हुन्छ। हर एक गन्तव्यका व्यक्तिहरू एकै ठाउँ भेला भएर इच्छाएका साधन सामग्री र वस्तुहरू किन्न, खरिद गर्न या बिक्री गर्न सक्छ। अनि त्यो बजार सेवा सुविधा त हुनुपर्छ नै, अनि अहिले जस्तो विकासोन्मुख देशका लागि हुनुपर्ने मुख्य मापदण्ड सडक सेवा चाहिँ पूर्ण हुनुपर्छ। त्यो बजार सडकबाट पूर्ण भएको हुनुपर्छ। सुनसरीको दुहबी भलुवा नगरपालिकामा रहेको दुहबी बजार जहाँ सडक साँघुरो र छेउमा रहेका घर तथा पसलहरूले त्यहाँ दुर्घटना निम्त्याइरहेको छ। वर्षौँ अगाडिको चाप र वर्षौँ अगाडिको जनसङ्ख्या र वर्षौँ अगाडिको यातायातलाई हेरेर बनाइएको त्यो सडक आज 25 वर्ष बितिसक्दा पनि त्यसलाई फराकिलो पार्न सकिएन। हुन त प्रतीक्षा गर्ने नाममा विराटनगरबाट हुँदै आउँदै गरेको 6 लेनको बाटो प्रतीक्षा गर्न सकिएला, तर त्यो प्रतीक्षा गरौँ जेलसम्मका लागि धेरै ढिलो हुन सक्छ। सम्बोधनमा भनिए जस्तै 2 वर्षमा बन्ने बाटो 20 वर्षदेखि बनेको छैन। अहिलेसम्म आएर त्यो दुहबीको छेउमा रहेको त्यो 2 लेन सडकमा रहेका व्यापारहरू हट्न सकेका छैनन्। बिल्ड अफ एरिया घोषणा गरियो, त्यसलाई विकास गरियो, अनि त्यहाँ रहेका ती घर तथा पसलहरूलाई हटाउन तदारुकता कोही कसै एक व्यक्ति पनि देखिएन। जसै हामीले राजेश श्रेष्ठको क्यामेरा लिएर तस्विर कैद गर्न दुहबीको बजार पुग्यौँ, विभिन्न व्यक्तिले विचार पोखे, अनि त्यहाँ केही दृश्यहरू हामीले छायाङ्कन गर्न पायौँ। अबका लागि दुहबी बजारको यो सभ्य दृश्य सामग्री तपाईँ साथ पस्किँदैछु। दुहबी बजार को यो दृश्य हेर्नुहोस्। सुनसरी को सीमा का रूपमा यो बुढी खोला अनि यस नदीमाथि कोशी राजमार्गमा बनेको पुल, अनि यो पुलको पूर्वमा अवस्थित छ पूर्वाञ्चलको ठूलो बजार मध्ये एक बजार। पूर्वाञ्चलको हरित नगरी तथा मुटुको रूपमा परिचित इटहरी उपमहानगरपालिका दक्षिण सिमाना जोडिएको नगरपालिका हो यो दुहबी भलुवा नगरपालिका। भारतीय सीमा जोगमुनी विराटनगर हुँदै आउने कोशी राजमार्गको यात्राबाट यस दुहबी भलुवा नगरपालिका आइपुग्न र इटहरीबाट दुहबी पुग्न झन्डै हाराहारी समय लाग्छ। 2 उपमहानगरपालिकाको बीच अनि कोशी राजमार्गमा रहेको यो विकास उन्मुख सहर दुहबी मुख्य सडकको सहायताले सिधै इनरवा नगरपालिकासम्म जोडिने गर्दछ। ढल तथा फोहोरको अड्डा दुहबी, दुहबी का सड़क में पानी का पोखरी, सागुरो सड़क का किनार में पार्किंग,
यस नगरपालिकाको यो दृश्यमा हेर्नुहोस्, जहाँ अधिकांश सडकको छेउमा यसरी पानी जमेर बसेको छ। सडकमा जोडिएर रहेका यी पोखरी झैँ लाग्ने ठुला खाडलमा जमेका पानीका यी खाल्टाहरू के बताउँछन्? यहाँ सम्बन्धित निकाय छैन, यदि छ भने निदा आएको छ। यो दृश्यमा हेर्नुहोस्, जहाँ साँघुरो बाटो अनि यस बाटोमा रोकिने बस तथा यसका बिच सडकमा राखिएका पार्किङहरू। यसको व्यवस्थापन गर्ने निकाय को हो? यो व्यवस्थापन आखिर गर्ने कसले? स्थानीय कुनै कार्यालय वा अन्य कसैले? बुढी खोलाको पुल हुँदै सुरु भएको यो नगरपालिका ठुला उद्योग तथा कारखानाको धनी छ। थरुवट मधेस प्रदेश लेखेको यो गोल चोकदेखि उत्तरमा रहेको यो बजार क्षेत्रको दूरी लगभग 500 मिटर छ, अनि यिनै सडकमा मात्र इन्चको दूरीमा छन् यी वर्षौँ पुराना घर तथा व्यापार व्यवसायहरू। यी पुराना घर अनि सडकमा टाँसिएका यी व्यापार व्यवसाय जसले यहाँको रौनकतालाई कुरूप पारेको छ, कुरूपता मात्र होइन त्योभन्दा बढी खतरा छ यहाँ दुर्घटनाको। यी वर्षौँ पुराना घर तथा व्यवसायलाई पुरानो नीति नियमले यहाँ राखेको थियो, जो यहाँको स्थानीयवासी पनि तोड्न चाहन्छन्। सडकलाई छुने गरी गरेको व्यापार छोड्न चाहन्छन्। यो दुर्घटना बढ्ने कारण चाहिँ मुख्य कारण चाहिँ के छ भने व्यवसाय बाटो सानो छ, त्यसमा पनि हाम्रो व्यवसाय जुन व्यवसाय गरिरहेका छन् यहाँका व्यापारीहरूले बाटोलाई छेकेर बाटोमा धेरै अगाडिसम्म आफ्नो सामानहरू प्रदर्शन गरेर राखेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ बाटो अझै कन्जेस्टेड भएको छ, जसले गर्दाखेरि चाहिँ यहाँको मान्छे हिँड्न अप्ठ्यारो भइरहेको छ, जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ दुर्घटनाहरू बढेको हो। यो दुर्घटना नियम कम गर्नको लागि चाहिँ स्पेसली अब यो जुन हाम्रो बाटो छ, बाटोलाई चाहिँ अलिकति ठुलो पार्नु पऱ्यो, ठुलो बिस्तारी हुन्छ होला। र त्योभन्दा पनि जुन व्यापारीहरूले राखेका छन् अगाडि त्यो नालाभन्दा अगाडि त्यो नाला आफ्नो सामानहरू त्यो सामानहरू चाहिँ भित्र राखिदिनु पऱ्यो। मैले पनि रोडमा दोकान गरेको छु, मैले पनि गलत महसुस भइरहेको छ। यसलाई बाटोलाई छिटोभन्दा छिटो तपाईँ फराकिलो बनाउनुहोस्, त्यो घरलाई तोडफोड गर्नुहोस्, राम्रो हुन्छ। मेरो यो नेपाल सरकारसँग अनुरोध छ। यही व्यापार हो। मङ्गलबारको दिन त्यो के भन्छ कि बिराटनगरबाट जुन नाइट कोचहरू आउँछ त्यो 2 घन्टा पर्खेर जानुपर्छ। यसलाई धेरै बाटो साँघुरो भएको छ। अब सरकारलाई यही अनुरोध छ कि छिटोभन्दा छिटो यो दुई बजारलाई फराकिलो बनाउनुहोस्, के हामीलाई पाउने जुन छ नम्री जग्गाको त अलिकति के सरकारले मिलाइदिनुपर्छ। एलानी जग्गाको त अब सरकारकै हो, त्यसको लागि त म केही भन्न चाहन्न, तर हामीहरूको अलिकति यसमा यसको लागि नेपाल सरकारले मुआवजा अलिकति दिनुपर्छ। 10-15 सालदेखि भइरहेको छ, कहाँ केही भयो? के बनाउँछ? बनाएको बनाउँछ। बिराटनगरमा त लाल मोड लागेको छैन, त्यहाँ लाल मोड लागेको छ। हामी जाने त उसको गोपाल मान सिंहको थानाको नि हो, हामीहरूको छोरा गर्ने हो काम हो, हामीले जनताले गर्ने होइन। त्यो तपाईँहरूको गल्ती हो, सरकारको गल्ती हो, यसको हाम्रो चाहिँ दोष हो। खानाको मान्छेलाई चाहियो कि मतलब फराकिलो होस् यो होस् यो होस्, हामीलाई त चाहिरहेको छ नि त फराकिलो होस्। कल कारखानाको धनी सहर विकासमा गरिब। सडकमा फुटपाथ होइन व्यापारीका पसल। साँघुरो सडकमा दुर्घटनाको जोखिम उच्च।
यो दृश्यमा हेर्नुहोस्, भत्किएर यसरी पुरानो भइसक्दा पनि यी घरहरू यहीँ छन्। कारण हो उनीहरू यस विषयमा गम्भीर छन्। गम्भीर छैनन् त केवल सम्बन्धित निकायको नाममा रहेका कार्यालयगत पदका पदाधिकारी अनि त्यहाँका नेतृत्वहरू जो विकास चाहँदैन। यी एक व्यापारीको भनाइ सुन्नुहोस्। बजार जुन छ नि यो साम्रो भयो कि यसलाई चौडा गर्न जरुरी छ। हामीहरू बजारको मोटामोटी 80% मान्छे यो तोड्न तयार छ। विचारजना त्यस्तै छन् कि अब नतुरोस् त्यस्तै भन्छन्। त्यसैको कारण यो अहिले रुकिरहेको छ। हामीहरू पछि तोडेको बिग्रेको छ घर र बनाउन सकिरहेको छैन। हामीले अब बनाइदिउँ, अब भोलि गएर टुट्यो भने त मुस्किल पऱ्यो नि। क्लियर होस् कि हामीहरू चाँडै क्लियर होस् यहाँका धेरै स्थानीयहरू बजारको नाममा रहेको यो सडकसम्म सुतेको व्यापारिक केन्द्र सार्न तयार छन्। यहाँबाट हटी विकासको नाममा सडक बनाउन चाहन्छन्, तर चाहन्छन् 80% मान्छे मात्र, अन्य चाहेको काममा अवरोध गर्न आउँछन्। अवरोध मात्र यहाँ सडक विस्तारका लागि छैन, यहाँको सडकमा फोहोर तथा ढलको निकासको मार्ग छैन, जसका लागि कोही कसैले गर्न चाहँदैन। यो दृश्य हेर्नुहोस्। अस्सी प्रतिशत चाहन्छन् सडकको व्यापार सार्न, गम्भीर छन् व्यापारी, छैनन् पदाधिकारी। विकासको काममा अवरोध गर्छन् नेतृत्व। सडकमा यसरी पानी जमी फोहोर भइरहँदा कोही कसैले देखेनन्। पटक पटक नगरपालिका लगायतका कार्यालयमा जानकारी गराउँदा आफ्नो जिम्मामा नरहेको बताउँदै सडक डिभिजनको कार्यालयको नाम देखाउँछन् अनि जिम्मेवारी थोपर्छन् अन्य कार्यालयलाई। एक स्थानीयवासी बताउँछ, मैले अब नालाको लागि यो नगरपालिका पहल गरेँ, तर पहल गर्दा पनि उनीहरूले मेरो काम होइन, यो रोडवे काम भनेर म देखाउँछन्। होइन, मैले के गरेँ, छेउको घरपट्टिहरू छन् माङीलाल लुनिया, उहाँलाई नाला बनाउँदाखेरि मलाई हाम्रो नाला काम नै भन्छन्। उसले नाला बनाइदिएको छ, रोड पानी चाहिँ खोज्यौँ, नाला बनाएको उसको नाला बनाउँथ्यो, हो नालामा छोप्दैन, नालामा आउँथ्यो। नगरपालिकामा जाँदाखेरि उनीहरू हाम्रो काम होइन, सडक विभाग काम हो। सडक विभाग आज यहाँनिर झन्डै थियो 6-7-8 वर्ष म यहाँ बसेको, म 8 वर्ष मैले नाला भेटाइनँ। मैले नाला कहाँ चाहिँ मैले थाहा छैन, टुङ्गो छैन। अब यसो बुझ्दाखेरि मैले चौधरी उता नगरपालिका रहेछ, यता हाम्रो चाहिँ नगरपालिका नरक दुर्गन्धित क्षेत्र हाम्रो नगरपालिका, सबले आएर मलाई टर्चर गर्छन्। अब मैले के गरेँ, फोटो पनि कहाँ कहाँ जान्छ, नाला भन्दै नाला जाने, छेउको नाला बनाउँदैन, मेरो नाला बनाए मैले के गरेँ। 8 वर्षदेखि दुहबीमा कहिले देखा नपरेको सडक विभाग नाम मात्रको बोर्ड झुन्ड्याउँदै विराटनगरमा गुमनाम छ। कहिलेकाहीँ चर्चामा आउन पाएको एक दुई समाचारमा आफू छु भन्ने भान पार्छ अनि चान्समा डान्स गर्छ सडक डिभिजन। तर भारतको चोगमुनी हुँदै विराटनगरदेखि धरानसम्म 6 लेनको बनाउने भनिएको अहिलेको योजनामा परेको यो बाटोले चाँडै गति पाए दुहबीको समस्या पनि हट्ने थियो। दर्शकबिन, यो दृश्य हेरेपछि तपाईँले अनुमान लगाउनुभयो कि एउटा बजार जहाँ मात्र 2 लेनको बाटो छ, जहाँ 2 गाडीलाई आवत जावत गर्न पनि गाह्रो छ, त्यहाँबाट यतिका सङ्ख्यामा मोटरसाइकल अहिले जो जारी गरिएको छ त्यो कुछ, जहाँ जनसङ्ख्याको चाप बढी छ, जहाँ पैदल यात्रु, रिक्सा, ठेला र अहिलेको सिटी सफारी बढी देखिन्छ। यो व्यवस्थापनको जिम्मा कसले लिने, को हो जिम्मेवार, कोही कसैको भागमा पर्छ यो जिम्मेवारी या पर्दैन, या मुख दर्शक भएर हेरिरहन चाहन्छ हरेक व्यक्ति जो जिम्मेवारीको नाममा कार्यालयको बोर्ड झुन्ड्याएर भित्र कुर्सीमा हुन्छ। यो बजार व्यवस्थापन गर्न कोही कुनै निकाय छ कि छैन, हामी झकझक्याउन चाहन्छौँ यो श्रव्य दृश्य मार्फत। हामी उठाउन चाहन्छौँ प्रश्न, यो दुहबी बजार जो साँग्रो बाटोमा 5-7 जनाको मृत्यु प्रत्येक वर्ष त्यो 500 मिटरको दूरीमा भइरहेको छ, के त्यहाँ कोही निकायको चासो पुग्नु पर्दैन, के त्यहाँ कसैको ध्यान जानु पर्दैन, आदि जाने भए कसको ध्यान जाने, को जाने र अहिलेसम्म के गरियो त, त्यहाँका स्थानीयवासीले माग्नै पर्ने विषय हो। अनि स्वयं स्थानीयवासी पनि यो चिजमा सुरक्षित हुनका लागि, यो चिजमा सबल हुनका लागि उनीहरू आफैमा पनि नियन्त्रण गर्न जरुरी छ।
हामी एउटा छोटो व्यापारिक विश्राम अडिन चाहन्छौँ। यो छोटो व्यापारिक विश्रामपछि दुहबी बजारमा मुआब्जा त्यसै गरेर त्यो सडक दुर्घटनाको विषयमा अन्य जानकारी लिएर उपस्थित हुनेछौँ। दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि खास खबरमा यहाँलाई पुनः स्वागत छ। यो व्यापारिक विश्राममा जानु अघि श्रव्य दृश्य मार्फत हामीले तपाईँलाई दुहबी बजारको बारेमा जानकारी पस्क्यौँ। अबका लागि यो श्रव्य दृश्य सामग्री हामी जोड्दैछौँ। दुहबी बजार, जसलाई दुहबी भलुवा नगरपालिकाले केन्द्रित गरेको छ, जहाँ दुईवटा उपमहानगरपालिकाले चेपिएको छ, विराटनगर उपमहानगरपालिकाको छेवैमा र इटहरी उपमहानगरपालिका सँगै रहेको यो दुहबी बजार आफैमा अव्यवस्थित र अनियन्त्रित छ। सडकका दुवै किनारमा फोहोर र खाल्ला खुल्ली छ, त्यो कसले हेर्ने? सडक साँघुरो छ, त्यहाँ दुर्घटनाबाट मान्छेको मृत्यु भइरहेको छ, त्यहाँ दिनहुँ दुर्घटना हुन्छ, त्यो कसले हेर्ने? हरेक चिज सरकारी कार्यालयमा प्रश्न उठाउँदै सरकारले गरेन, सरकारले गरेन, सरकारले गरेन हरेकचोटि भनिरहनुभन्दा तपाईँको जिम्मेवारी चाहिँ के हो त? यो सभ्य दृश्य सामग्री हेर्नुहोस् अनि बोध गर्नुहोस्। अबको क्रममा राजेश श्रेष्ठको क्यामेराले कैद गरेको दृश्यमा तयार पारिएको यो सभ्य दृश्य सामग्री। दुहबीको यस क्षेत्रमा पुरानो तथा ठुलो बजारको रूपमा वर्षौँदेखि परिचित छ। दुहबी भलुवा नगरपालिका पहिलेको गाविसको स्वरूपबाट माथि उठ्न सकेको छैन। गाविसबाट नगरपालिका भए पनि यसले गति लिन सकेको छैन। बजारको क्षेत्रमा विकासको नाममा देखिने सडक सुविधा तथा यसको साँगुरो सडकको विस्तार हुन सकेको छैन र यो नसक्नुको कारणले दुहबीको अस्तित्व हराउँदै गएको छ। पच्चिस वर्ष पुरानो सडक अहिलेको बजारको लोड धान्दै विकासको पर्खाइमा दुहबीको सडक, पुरानो बजार, पुरानो शैली, विकास खोइ। उप प्रधानमन्त्रीको गाउँमा दुर्घटना बढ्दो, पुरानो बजार, पुरानो संस्कृति तथा पुरानो मान्छेको बसोबास, पुरानो मान्छेको शैली, पुरानो प्रतिनिधित्व यहाँको मुख्य समस्या हो। संविधान सभा सदस्य तथा उप प्रधानमन्त्री विजय कुमार गच्छदार यही क्षेत्रबाट विजयी भएका थिए, तर पनि साँगुरो बाटोको विकल्प निकाल्न उनले कुनै चासो दिएनन्, सरकारमा हुँदा या सरकारमा बाहिर रहँदा। जनरल भूपालमान सिंहको पालामा कोरिएको नक्सामा तयार भएको दुहबी बजार उत्कृष्ट भएकाले यस बजारका व्यापारीलाई नहटाई वैकल्पिक बाटो खोजेर विकल्प निकाल्नुपर्ने अनि यिनी व्यापारीलाई मुआब्जा दिनुपर्ने बताउँछन् एक स्थानीयवासी। दुबी पहिले गाविस थियो, अहिले भर्खरै अहिले सरकारबाट चाहिँ नगरपालिका उसमा चाहिँ मापदण्डमा चाहिँ दुबी भलुवा नगरपालिका भएर चाहिँ दुबी नगरपालिकाको रूपमा परिणत भएको छ। ठुलो दुबी बजार आफैमा पनि पुरानो बजार भएको कारणले गर्दाखेरि यसको पुरानो संस्कृति, पुरानो यहाँको मान्छेको सबै बसोबास र पुरानै मान्छेको चाहिँ शैलीहरू दुबी भलुवा नगरपालिकाको नक्सा आफैमा पनि उत्कृष्ट नक्सा, नेपाल अधिराज्यभरिकै तुलनामा चाहिँ उत्कृष्ट नक्सा भूपालमान सिंह कार्कीको पालामा चाहिँ जनरल भूपालमान सिंह पालामा यो नक्सा कोरिएको हो र यसको चारैतर्फ 52-52 तिनै तर्फ चारैतर्फ यसको 52-52 फिटको बाटो निर्माण गरिएको छ। हाइवेको रूपमा फोरवेको बाटो बनाउने भन्ने कुराहरू आइरहेको छ। यस कुरामा चाहिँ अब यहाँका पुराना बजारवासीहरूलाई पनि केही मार्का पर्न जान्छ,
त्यस कारणले राज्य पक्षले यसलाई उचित मूल्याङ्कन गरिकन यो 31 आफैमा पनि बिल्डअप एरिया घोषणा भएको छ. राज्य पक्षले पहिले 54 सालमा बिल्डअप एरिया घोषणा गरेको हो र यसलाई चाहिँ अहिले बृहत् र विस्तृत गर्नको लागि चाहिँ मुआब्जा तिरेरै नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ. पहिले मुलुक निरामाधीन अहिले मुलुक भर्खरै विकासको क्रममा अघि बढेको छ. अहिले पनि प्रजातन्त्र कलहै छ मुलुकमा. लोकतन्त्र भइकन पनि अहिले हामीले त्यो भास गर्न पाएको छैनौँ होइन. लोकतन्त्र आफैमा सरकार खिचतानी सत्ता पक्षको खिचतानीले गर्दा मुलुक दरदरमा खसेका छन्. सर्वसाधारण हामीले गरिखाने बाटो पाएका छैनौँ. मुलुक अशान्त छ. त्यस कारणले अहिलेको यो बाटो त्यो अवस्थामा यो बाटो धेरै ठुलो हो. अहिले आइकन यो यत्रो 52 फिटको बाटो सानो भएको खण्डमा हामी समा छौँ र यसलाई केही गरिकन यदि यो निर्माण गर्न सकिन्छ यसलाई राम्रोसँग उत्कृष्ट ल्याउन सकिन्छ भने त्यस कुरामा सबै दुईवासीहरूले लाग्नुपर्छ भन्ने मैले सोचेको छु. अन्यथा विकास गर्ने क्रममा खालि विनाशको क्रममा सुरु गरौँ, विनाशको सिर्जना नगरौँ, दुवै विकासमा जाउँ. विकासको अर्को मूल रूप विनाश नहोस् भन्ने मलाई लागिरहेको छ. त्यस कारणले हामीले दुबीलाई चाहिँ राम्रो बनाउनु उत्कृष्ट नगरपालिका हो. बनाउनको निम्ति दुबी भलुवा नगरपालिकालाई सबैले आफ्नो ठाउँबाट योगदान दिउँ, सबै युवावर्गहरू भागौँ र यसमा खालि दलीय प्रतिनिधिहरूको स्वार्थ लुकेको छ भन्ने कुराहरूमा हामी नजाउँ होइन. दलीय प्रतिनिधिहरूलाई पनि सबैलाई आउनुहोस्, मिलेर काम गरौँ र नगरपालिकालाई उत्कृष्ट दुबी भलुवा नगरपालिका बनाऊ. उप प्रधानमन्त्री क्षेत्रको सडक अझै साँगुरो. जर्नल भोपालमान सिंहको नक्सा कुहपी बजार. सवारीदेखि व्यापारी धनीसम्म शास्ति खेप्ते. हुन त यस बजारका यी पुराना घर तथा व्यापार हटाउँदा वर्षौँदेखि यहाँ बस्नेले मार्का भोग्नुपर्छ. यहाँका बजारवासीलाई यसरी बजार बनाउने नाममा लखेटिँदा मार्का पर्न जानेलाई मुआब्जा दिएर विकल्प निकाल्न सकिन्छ. बाटो साँगुरो हुनु अनि सवारीको चाप तथा जनसङ्ख्या बढ्नुको कारणले लगभग 500 मिटरमा फैलिएको यो बाटोमा दिनहुँ जसो दुर्घटना हुने गरेको छ. मात्र 500 मिटरको दूरीमा बाटो साँगुरो भएका कारणले दिनको 2-3 जनासम्म दुर्घटनामा पर्ने गरेको बताउँछन् जीवन ज्योति स्वास्थ्य सेवा प्रणालीका कर्मचारी जयप्रकाश चौधरी. यसरी हेर्ने हो भने चाहिँ अब तपाईँको डेली भइ नै रहेको छ, 3-4 घन्टा भइ नै रहेछ. यसलाई चाहिँ हामी चाहिँ पहिलो पार्टीको चाहिँ के भन्छौँ भने रोडले गर्दा चाहिँ यस्तो भइरहेको छ. अहिले नेपालमा भनेपछि अब यसलाई सरकारलाई दोष दिउँ कि अब हामी कसलाई दिउँ होइन. यसले गर्दाखेरि चाहिँ सानो रोड छ, त्यसमा पनि तपाईँको 2 गाडी भनेपछि मजाले पास हुँदैन. त्यसमा पनि गाडी मोटरसाइकलको त्यतिकै चाप छ, रिक्सा छ, साइकल छ, मान्छे पैदल यात्रा पनि जानुपर्ने मान्छे छ. एउटा रोडमा भनेपछि कतिजनाले भ्याउने दिनको लगभग यता भनेपछि तथ्याङ्क हेर्दाखेरि तपाईँ ट्राफिकबाटै निकाल्नु भयो भने पनि दिनको 3-4 घन्टा भन्दा पनि बेसी नै हुन्छ. त हिजो अस्ति नै भन्दाखेरि 2 जनाले ज्यान पनि गुमाएको थियो. अस्ति पनि यहाँ भनेपछि प्याटर्न हाम्रोमा लगभग महिनामा केही नभने कम्तीमा 10-20 जना चाहिँ एक्सिडेन्ट केस भइरहेको छ. यहाँ मिटरको दूरीमा दैनिक 3 दुर्घटना. सरकार अबको पालो दुहबी बजार. बाटो बनाऊ सरकार, हामी छोड्न तयार छौँ. मात्रै 500 मिटर बजार एरियाको यो दूरीमा दिनको 2 भन्दा बढी दुर्घटना हुनु सामान्य कुरा होइन. सानो सडक जसमा साना गाडीलाई आवत जावत गर्न नै समस्या हुन्छ. त्यसमा अहिले बढेको सवारीको अत्याधिक चाप अनि मानिसको आवत जावत. दृश्यमा हेर्नुहोस् जहाँ साँगुरो बाटो छ अनि यस बाटोमा रोकिने यी बस तथा अन्य सवारीले पारेको यो समस्यालाई हेर्नुहोस्.
भएको आर्थिक वर्ष 2071-72 मा यो दुहवी बजारको सडकमा मात्र मृत्यु हुनेको संख्या 7 थियो। 2072-73 पुरा नहुँदा यस सडकमा मृत्यु हुनेको संख्या 5 रहेको छ। 70 सालमा हाम्रो दुबी मेरो एरियामा पर्ने सडक दुर्घटना भएर मृत्यु हुनेको संख्या 5, गम्भीर हुनेको संख्या 13 र सामान्य दुर्घटना 65 त्यो भएको छ। मात्र 500 मिटरको यो बजारको दूरीमा हरेक वर्ष आधा दर्जन बढी मानिसको दुर्घटनाको कारण अकालमा मृत्यु भइरहेको छ। यसरी सडक दुर्घटनामा परि गम्भीर हुनेहरू दर्जन बढी छन् अनि दुर्घटनामा 60-70 को संख्याभन्दा बढी दर्ता हुन आउँछन्। इलाका प्रहरी कार्यालय दुहबीका प्रहरी सहायक निरीक्षक यस घटनाको यसरी पुष्टि गर्छन्। सवारी दुर्घटना सबैभन्दा मेन कुरो भनेको बजार व्यवस्थापन राम्रो नहुने, बजारमा चाहिँ फाटफुट सडकको दायाँ बायाँ पेटीमा सामानहरू राखेर बिक्री वितरणहरू गर्नु, मोटरसाइकलहरूमा बढी मात्रामा मादक पदार्थ सेवन गरी सवारी तीव्र गतिमा चलाउनु, यही हो यिनीहरूको मेन दुर्घटना हुने कारणहरू। दुबी बजारको समस्या भनेको चाहिँ यही बजार व्यवस्थापन अलिकति राम्रो तरिकाले मेन भएको छैन, यस कारणले चाहिँ बढी मात्रामा सवारी दुर्घटनाहरू हुन्छ। सवारी दुर्घटना सम्बन्धी आर्थिक वर्ष 2071-72 चाहिँ हाम्रो सवारी ज्यान मुद्दा चलेको जम्मा 7 72-73 सवारी ज्यान 5 72-73 सवारी दुर्घटना भएको जम्मा 61 71-72 दुर्घटना सम्बन्धी चाहिँ जम्मा 93 हामीसँग आएको यो मुद्दा शाखाबाट चाहिँ हाम्रो तथ्याङ्क। दुहबीमा एक वर्षमा आधा दर्जनको दुर्घटनामा मृत्यु। मिटरको दूरीले लिन्छ वार्षिक आधा दर्जनको ज्यान। सडक दुर्घटनामा परि एक वर्षमा 13 गम्भीर घाइते। यसरी सडक साँगुरो भइरहनुको कारण बजारलाई व्यवस्थित गर्न नसक्नु सडक विभागले तोकेको मापदण्ड बाजिनु पनि हो। सडक एन 2034 र सडक विभागले तोकेको मापदण्ड आफैमा मेल खाँदैन। सडक विभागको आफ्नै कुरा छ। कानुनी रूपमा 2054 बिल्डअप एरिया घोषणामा परेको थियो दुहबी बजार। एन र राजपत्रमा अलग अलग कुरा भएकाले यस बजारको सडकमा समस्या आएको, विकास तथा केही परिवर्तन नहुनुमा कानुनी अडचनी देख्छन् दुहबी भलुवा नगरपालिकाका कार्यकारी अधिकृत युवराज ढकाल। अहिले यो नयाँ के अरे जोगमुनिदेखि धरानसम्मको 6 लेनको बनाउने भनेर जुन सुरु भएको छ काम, त्यस अन्तर्गत बन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब यहाँभन्दा अगाडिका समस्याहरू भन्नाले यहाँ के छन् भन्दाखेरि, खास गरेर सडक विभागले तोकेको मापदण्ड एउटा, सडक ऐनले 2034 एउटा कुरो भनिदिएको छ, अनि पछि आएर के देखिन्छ भनेदेखि कानुनी रूपमा पनि 2054 कि कतितिर जुन 54 जस्तो लाग्छ 54 सालमा आएर चाहिँ बिल्ट अप एरिया भनेर चाहिँ घोषणा गरेको पाइन्छ। अब मैले बुझेको कुरो चाहिँ ऐन र राजपत्र दुईवटा अलग अलग विषय छ, त्यसलाई व्यवस्थित गर्ने काम जसरी हुन्छ त्यो भनेको त अब केन्द्रीय राज्यले राज्यबाटै सरकारले गर्ने विषय पऱ्यो। त्यसलाई त्यसको निर्गुल भएपछि सायद लाग्छ, मलाई लाग्दैन कि यो बाइपासै भएर जान्छ भनेर चाहिँ मैले पनि सोच्दिनँ। कुनै कुरा त अब कानुनी अडचनले पनि होला रोकिएको, बिल्ट अप एरिया भनेको छ त्यसलाई चाहिँ नर्मल्ली तोड्न फोड्नलाई अलिक त्यसै अब राजपत्रमा निस्किएको विषय हो, त्यसलाई कानुन बनाएरै बिल्ट अप एरिया होइन अथवा बिल्ट अप एरिया पनि यसरी तोड्न पाउने भनेर चाहिँ बन्नु पर्ला। पहिले त मैले बुझाइ पहिलो समस्या त्यहाँनिर हो, अनि दोस्रो समस्या यहाँका केही उहाँहरू भन्न त आफूलाई अब समस्या बुद्धिजीवी नै भनेर भन्न रुचाउनुहुन्छ, उहाँहरूकै कारणले पनि उहाँहरू आफै चाहिँ बाधक बनिदिनु भएको जस्तो, अवरोध बनिदिनु भएको जस्तो घरिघरि देखिनुहुन्छ। यसका लागि नगरपालिकाको तर्फबाट गर्नुपर्ने पहलमा अहिलेसम्म त्यस्तो ठ्याक्कै यही गरे भन्दा पनि एक दुईवटा मिटिङसम्म राख्ने काम गरिएको छ। सडक विस्तार गर्दा यहाँका व्यापारी तथा घर धनीलाई मुआब्जा लगायतको काममा आवश्यक सहयोग गर्न नगरपालिका तत्पर रहेको बताउने ढकाल
अब बाटोलाई साँघुरो बनाई बसिरहन नपाइने र हट्नुको विकल्प नरहेको बताउँछन्। अब तपाईँहरू बाटो बढ्छ भन्ने कुरामा विश्वस्त हुनुहोस्, यसका लागि तपाईँहरूले पाउने मुआवजाको विषय केही छ भने बरु उठाउनुहोस्, त्यसलाई नगरपालिकाबाट अथवा चाहिँ हामीले एकजुट भएर पहल गऱ्यौँ भनेदेखि हट्नुपर्छ भन्ने कुरामा करिब करिब कन्फ्युजन छ जस्तो मलाई अब चाहिँ लाग्दैन। हो त्यही विषय चाहिँ अब अन्त अन्य स्थानको हेर्ने भनेदेखि त मुआवजा पनि दिइरहेको अवस्था देखिँदैन धेरै ठाउँमा। अब यो बुइटप एरिया पनि भएकोले सरकारले अथवा राज्य पक्षले चाहिँ होइन बुइटप एरिया हो अब त्यहाँ बनाइ त हाले भन्ने हिसाबले गऱ्यो भनेदेखि एउटा पाटो होला त्यो मुआवजाको कुरो त्यही नपाउने सम्भावना धेरै ठाउँमा देखेको छ नि त। सडकको व्यापार छोडेर हट्दाखेरि उनीहरूले यहाँबाट मुआवजा पनि नपाउने गरेको देखेको सुनेकोले सम्भवतः कुनै प्रकारको मुआवजा नपाउने सम्भावना हुन सक्छ। तर यदि सरकारले बिल्डअप एरिया भएकोले बनाइसकेकालाई हटाउनै पर्दा पर्न जाने पिर मार्काको मापन गरी यसको क्षतिपूर्ति स्वरूप केही दिन सक्छ बताउँछन् कार्यकारी अधिकृत ढकाल। होइन मलाई पनि के लागेको छ भने यो सदैँदेखि चल्दै आएको कुरो कमसेकम म यहाँ बस्दैखेरि चाहिँ हटाउन पाएदेखि फलानाका पालामा हटेको भन्ने नाम सुभाष चाहिँ चल्छु भन्ने मलाई पनि छ इच्छा चाहिँ त्यही अनुसार म लागि पनि रहेछु लाग्न चाहिँ तर मैले अथवा नगरपालिका एक्लो लागेर चाहिँ हुनेवाला छैन। बाधाको भन्दा कानुनले मेन कुरो त बिल्डअप एरिया भनेर घोषणा गरिएको छ एक दुई नम्बरमा मैले अघि भनिसकेँ यहाँ आफूलाई लब्ध प्रतिष्ठित व्यक्तिहरू समाजसेवी बुद्धिजीवी भन्न रुचाउनुहुन्छ उहाँहरू उहाँहरू नै केही मान्छेहरू लागिराख्नु भएको छ हुँदैन भत्काउनु हुँदैन तोड्नु हुँदैन फोड्नु हुँदैन यसलाई त बनाउनै पर्दो भन्ने खालको कुरो उहाँहरूको बाइपास गर्नुपर्छ भन्ने कुरो अनि होइन उहाँहरूलाई चाहिँ मैले अब कन्भिन्स गर्ने क्रममा यो डेथ सिटी नबनाउनुहोस् यसलाई दुबी भलुवालाई दुबी बजारलाई बजार बनाउनु छ विस्तार गर्नु छ भनेदेखि यसलाई बाटो यहाँबाट जान दिनुपर्छ अनि अझै व्यवस्थित हुन्छ राम्रो हुन्छ ठुलो सडक चौडा हुन्छ हाम्रै लागि त हो भन्ने हिसाबले उहाँहरू कन्भिन्स करिब करिब अब लाग्छ मलाई 95% चाहिँ कन्भिन्सै हुन्छ। व्यापारीहरूको त्यस्तो खासै हुँदैन भन्ने प्रतिक्रिया सुनिँदैन। दर्शकबिन यो श्रव्य दृश्य सामग्री पछि हामी औसतले बुझ्छौँ कि वास्तवमा बाटो सानो छ। हामी बुझ्छौँ यो साँगुरो बाटो भएको कारण जनसङ्ख्याको चाप बढेको कारण र सवारीको गति बढी भएको कारण दुर्घटना हुन्छ त्यहाँ मृत्यु भइरहेको छ त्यहाँ दुर्घटना भइरहेको छ। यो बजारको रौनकता बिग्रिएको छ जताततै फोहोर हुनु सडकमै व्यापार गरिनु अनि सडकका किनारमा पानीका पोखरी जस्ता लाग्ने ती खाल्डा पर्नु अनि जहाँ पानी जमेर रोग निम्त्याउन सक्ने गरीको दुर्गन्ध फैलिनु यतिका धेरै दृश्य हामीले कैद गरिरहँदा त्यहाँका वासीले एकपटक सोचौँ यो नियन्त्रण गर्नका लागि यो सुधार गर्नका लागि यो जिम्मेवारी बोध कसले गर्छ तपाईँ या सरकारी कार्यालयले कसले गर्ने कसले तपाईँले नगरे कसले गर्ने। आउनुहोस् दुहवी भलुवा नगरपालिकाको यो दुहवी बजारलाई सबल सुदृढ र सौन्दर्यले भरौँ यस बजारमा रौनकता थपौँ अनि एउटा समग्र नगरको विकास गरी राष्ट्र सामु परिचित गराउँ। यही अपेक्षाका साथ सम्पूर्ण इन्टायर टिमसहित क्यामेरामा साथ दिनुहुने राजेश श्रेष्ठसहित म पुष्कर खतिवडालाई पनि आज्ञा दिनुहोस् नमस्ते शुभरात्री।